मेरे धेरे केटी भिडियो हे क्या म हैंडसम छैन नि त यस्तो अब लाग्छ यार लव यू सागर दाई भाइको लागि के जाओस् न त एक दुई शब्द ओ मेरो ठगरी भाइको च्यानल सब्सक्राइब गरौँ यहाँबाट हामी मिठो जान्छौँ होइन हेलो हाम्रो दाई मलाई केही भन्दिनु न त हाम्रो ठकुरी भाइ जित भाइ आफ्नै त हो नि होइन हो भने मेरो दाई आफ्नै त हो नि कि छ भयो म चाहिँ आज पछाडि बस्नु परेको छु होइन के छ र आफ्नै त हो नि दाई ढुक्क हो नि यहाँबाट हाम्रो जर्नी स्टार्ट हुन्छ होइन 220 भनेको ब्रो होइन अफरको लागि बनाएको थाहा छ कुरा 220 मुस्ताङ लिएर गएको छ त्यो एमआरपी दाईहरूको ब्लग हेरेको छैनौ मुस्ताङ लिएर गएको हुन्छ अनि 220 भनेको त्यस्तो खालको बाइक हो नि उहाँ पुग्नु भइसक्यो सागर दाईहरू माथिबाट हो जाउँ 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 चट्ट भएर ल कुकुरले पचाएको हेर सागर दाईलाई सागर दाईले कुकुरले पचाइरह यार है जस गाइजहरू रमाइलो भइरहेको छ होइन म पछाडि बसिरहेको छु आफ्नो बाइक अब 30 भन्दा कुद्न मिल्नु कुदाउनु मिल्दैन होइन अब बाइकको चट्टा 5-6 किलोमिटर कुदेपछि चाहिँ फेरि राइड हुन्छ दामी देखिरहेको यहाँ ल हेर बाटो गाइज माया अझै धेरै गर्नु पऱ्यो होइन सागर दाईको राइड बवाल रमाउनु भइरहेको छ है जोस् हिट हान्नुपर्छ भन्दा बिकपछि हिँडेको हामी यो कस्तो चिज भएको है केटा हो पछाडि कट्टर लागेर यहाँ चाहिँ हाम्रो रोक्ने अब कार्यक्रम एकछिनको कार्यक्रम रोक्ने कार्यक्रम के भएको हो दाई ए हो ल हिँड्यो नि हाम्रो सागर दाई पनि हिँड्यो नि अब रमाइलो हुँदैछ होइन हाम्रो सागर दाई पछाडि चट्टर लाएर इच्छा आफ्नै पनि भने होइन जत्तानी जे पनि खत्रै कुदाइदिने सागर दाईले कुटेर ट्यार अर्को आफ्नै त हो नि के छ र भ्यू चाहिँ दामी यार भ्यू चाहिँ दामी छ हेर्न सक्नुहुन्छ होइन हजुरहरूले भ्यू चाहिँ खतरा छ होइन यहाँ आइदिनु आइदिनुहोस् भिजिट गर्नुहोस् केटा हो आफ्नै त हो नि होइन मेरो धेरै केटीहरूले भिडियो हेर्दैन क्या म ह्यान्डसम छैन नि त मेरो केटाहरूले मात्रै हेर्छ यहाँबाट दामी छ है सुन्दर छ यार है बाप्पा दामी दिदी रहेछ कट्टो लगाएर ओ उत्यो माथि रहेछ नि त सागर दाई उत्यो माथि दामी ल यार सागर दाई सागर दाई झन्डा भएको ठाउँमा जाने हो ल दामी हो नि दाई मा कसम ओके दाई यहाँबाट होइन चट्ट लगाएर कति मिनट हिँड्नुपर्ने हो होइन कति मिनट जति हिँड्नु पर्ला 1.5 घन्टा कुरेको नि हेरेको पैसा थिएन मिठो हुनुभयो होइन सबजना हिँड्दै चट्ट लगाएर होइन डाँडा देख्नुहुन्छ नि त्यो माथिको टपको डाँडा हो त्यहाँ पुग्नुपर्छ हामी हाम्रो डेस्टिनेसन भनेर त्यहाँ छ होइन मिठो छ ठाउँ ठाउँ मिठो छ होइन जोस् ल दामी रहेछ यार यहाँबाट हाइटमा सर चिसो चिसो हावा होइन यहाँबाट ब्रदरहरू सबजना हुनुहुन्छ है सर मिठो छ नि यहाँबाट सर लगाएर होइन दामी हो नि आफ्नै त हो नि होइन आफ्नै जस्तो हो नि यस्तो दामी छ होइन भिजिट गर्छु है ठाउँ त मिठो रहेछ है अस्ति त्यहाँ माथि पुगेपछि कस्तो दामी देखिने हो त्यही त पुरै एक्साइटेड हो सागर दाई पुरै एक्साइटेड हो हामी माथि पुगेर के हुन्छ हो
कस्तो हुने हो एक्साइटेड क्या पुरै ए दाइ त हेरिदिनु न एकचोटि यस्तो मिठो देखिरहेको छ दाइलाई हाम्रो ह्यान्डसम दाइ है राइडर हो नि हाम्रो दाइ ल बिग फ्यान हो नि म दाइको सब लालीगुरा छ नि जति माथि चढ्यो त्यति दामी देख्छ यार के हो यस्तो ल हेर त पछाडि मिठो छ यार पाँच पटनसम्म आउनु पर्ने काम छ सागर दाइ हजुर भाइको लागि के जाओस् न ओ मेरो ठकरी भाइको च्यानल सब्सक्राइब गरौँ आफ्नै त हो नि होइन मेरो दाइ आफ्नै त हो नि टिकटक नि फलो हानु त्यही त मेरो त हाम्रो दाइलाई है धेरै धेरै माया छ दाइ दाइले सपोर्ट गराउनु हुन्छ थ्याङ्क यू दाइ है धेरै माया छ मेरो दाइलाई सही हो है त यस्तो छ भ्यूहरू आइरहेको छ दामी है दामी भ्यूहरू आइरहेको छ हाम्रो सागर दाइ छ मिठो भयो होइन सागर दाइ सोकेन भनिदिनु न हामी त ह्यान्डसम नि बच्चैदेखि अब माथिको बेसी भेट्छौँ है त के यार सालिक सियालकै बिउ हो कि अब साँच्चीकै गरिम गरिम जाडो जाडो छ यार त्यो भएर हिँडेर माथि पुग्नु छ केटा हो हिँडौँ तुफान हो यस्तोमा हामी है लाबरै गर्नुपर्छ है लाइफमा तर यहाँ काठमाडौँको मान्छेले लिँदैन अरे केटा हो माथि टपमा आयो है हामी टपमा आइसकेको छौँ अझै माथि पुग्नु छ उहाँ माथि पुग्नु त यार दामी सागर दाइ थ्याङ्क यू सो मच यस्तो दामी ठाउँमा लिएर आउनु भयो मिठो छ ठाउँ हिँड्दा हिँड्दै माथि माथि आएका छौँ हामी यत्रो डाँडो यत्रो यो ढुङ्गा नौ नौ न पछाडि यस्तो छ कि होइन यस्तो छ कि पछाडि केटा हो यस्तो छ होइन पछाडि अनि माथि चढौँ म पछाडि देखाउँछु केटाहरूलाई ल हेर केटा हो यस्तो छ दामी धुम्म भइदिएर आयो होइन अब ऊ यो तागत भएछ दाइ पानी खानिदिएर अनि दामी छ हो दामी ऊ त डाँडो मिठो देखिरहेको यार त्यो डाँडो सही हो ल पानी छिटाइदिइराखेँ ल उहाँ तल घाम लागिरह बाटो पुरै बन्डा चाहिँ पाथी भाडा जस्तै लाग्यो यार पाथी भाडा जाने जस्तै तर पाथी भाडा त यहाँको भन्दा पनि डेन्जर थियो है वाइल्डली डेन्जर थियो है पाथी भाडा पानी पर्नु पर्नु लाग्यो यता आहा अलिक दामी थियो क्यामरामा कस्तो देखेँ यार एउटा पानी छिटायो है वेदर ले ल्याङ हान्दिएर होइन त हो क्या मसँग हिँडेको छ कसरी खबर है घाम लायो फेरि दामी मिठो घाम लायो यार हिँड्दा छौँ हामी यसमा आएको छौँ दामी छ है पछाडि गाइज दामी छ मिठो छ यार यो डाँडो टुप्पोमा पानी छिट्टायो गाह्रो भयो यार सिरियस गर्छौँ त्यही त त्यो माथि हो जानु पऱ्यो यार जाउँ जाउँ ब्रो त्यही माथि हो हामी हिँड्दैछौँ हाम्रो गन्तव्यतिर भाग्दैछौँ र अग्री ब्लग्स सब्सक्राइब हानौँ होइन लो यस्तो खाजा साजा व्यवस्था यहाँ हुने रहेछ अलगढी खाजा साजा रुम के खान्छ होइन यहाँ हुन्छ है खाजाको व्यवस्था ल हेर यहाँ केटा हो कस्तो मिठो भ्यू छ ल हेर त आनन्द आउँछ नि एकछिन त गाइजहरू हामी चाहिँ माथि आइसकेको छौँ होइन प्रतीक प्रतीक बेला त खिचिरहनु भएको छ थ्याङ्क यू है ओइ अनि त्यो यो काली पनि हामीसँग आइरहेको छ सागर दाईहरू तल हुनुहुन्छ होइन सागर दाईहरू तल हुनुहुन्छ आउँदै हुनुहुन्छ हामी माथिबाट जाने हो
तर रमाइलो हुने ब्रदर एकदम बेस्ट हो भिजिट गरिदिनुहोस् होइन आउनु भएको छैन भने चाहिँ खाली बिरा फोन भएको छ सागर दाइ खाली बिरा हो माथि जुम पनि जम्मा चाहिँ त होइन प्लिज एभर द फोन प्लास्टिक भनेर ल्याएर प्लास्टिक प्लास्टिक नफ्यालिदिउँ है केटा हो यत्रो हिँड्नुपर्छ है कालो आफ्नै त हो नि करिब करिब हामी पुग्न लागिसकेका छौँ होइन पछाडि डाँडो दामी डाँडा हाम्रो ब्रदर पनि हुनुहुन्छ हिँड्नु पनि भएको छ मसँग छौँ है जान्छौँ माथि त होला नि होइन आइज चाहिँ हिँड्छ यार झन्नै हिँड्दैछौँ हामी गन्तव्य गन्तव्यको खोजीमा ओ मा कसम खस्यो नि त मर्छ आँबाट हेर्दा क्या दामी छ है क्यामेरा भन्दा यार चिल दामी यतापट्टि हेर केटा हो यार हाम्रो नेपालको झन्डा हाम्रो नेपाल दामी हो बबाल बबाल होइन सागरटाको डेस्टिनेसन दामी भएको मलाई सागरटाहरू उहाँ तल हुनुहुन्छ हामीले यताबाट हेर्दैन हो मिठो दामी यार ब्रदर यता हेर्नु त दामी छ है भिजिट गरौँ है सबजनाले मिठो हामी चाहिँ आइसकेका छौँ मन्दिर नसियो है त मिठो यार हो नेपालको झन्डा मिठो यार दामी है हाइटमा छौँ हामी मेरो देश मलाई लाग्छ छ प्यारो होइन केटा हो चिसी साबा हाइटमा मल हाइटमा छौँ हामी सही रमल भइरहेछ जीवन त लेभल दामी सही हो भवाल दामी नि दामी छ है भिजिट गर्नु पऱ्यो है सबजनाले सही यार सही डाँडाकाँडा छ ब्रो यार है भवाल भिजिट गरौँ होइन सबजनाले भिजिट गरौँ गाइस लाइक सेयर सब्सक्राइब भनिदिउँ लाइक सेयर सब्सक्राइब गर्नु तपाईँको भ्लग होइन यस्तो मिठो छ भ्यू चक्क लगाएर नेक्स्ट राइडमा फेरि जोइन हुनुपर्छ होइन केटा सबजना आउँछ केटाहरू सबजना आउनु पऱ्यो 10,000 राइडमा है हुनु पऱ्यो है भिजिट गर्नु पऱ्यो होइन ल हेर न हाम्रो नेपालको झन्डा कति फरफराएर केटा हो यार यो हो नि त नेपाली भएको त्यसै हो त यार गर्व छ क्या हाम्रो नेपाल कस्तो दामी छ ल हेर यार सपोर्ट गरौँ है सबजनाले सब्सक्राइब गर्नु भएको छ टक भ्लग सब्सक्राइब गरौँ गाइज मिठो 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 छ है दामी ल हेरौँ तलतिर हेरौँ यहाँ तलतिर गयो भने पुरै खसिन्छ यहाँ ल हेर कति छ आम्मा हो कति हाइट होला यो 3500 जान्छु नि आम्मा ढुङ्गटा लाग्छ त्यस्तो हावा लाग्छ होइन केटा हो बुढो चाहिँ क्या है आम्मा हाम्रो यहाँ झन्डा हेरौँ फरफराको यस्तो हावा लाग्छ यार
क्रिकेट आओ खस दी फोन हावा लग्स हाई खतरा सर हावा चिसो चिसो हावा दामी ठैक्क सबजा आने भाई है सागर दाई कस्तो लाग्यो त हजुरलाई कस्तो दामी लाग्यो गाह्रो भयो हैन चढ्दा चढ्दा सेकेन्ड टाइम हो हाम्रो सागर दाईको चाहिँ होइन मिठो हो नि हामी सागर दाई हो कि होइन मिठो भयो है मिठो गाह्रो पनि भइरहेको होला दाईलाई हाम्रो चाहिँ दामी लाग्ने रहेछ दाई हजुर तल फोटो खिचेर बस्यो फोटो खिचेँ सरवटा हाम्रो सागर दाई धेरै माया छ मेरो दाईलाई है त ओ सागर दाईको रियाक्सन ओ दामी छ नि हाम्रो दाइले ड्रोन उडाउनु लाग्नु भइरहेको छ ल स्टार्ट भयो है ड्रोन उड्यो सागर दाइले उडाउनु भएको ओ त्यसले मिठो त्यही त मिठो गयो यार हाई अल्टिट्युड फ्लाई विथ कसन अरे ल सेकेन्ड फ्लाइट उड्यो हेर यसले घुकेको ल दामी गयो मिठो छ गाइज है अनि ड्रोन सटहरू लिनुभयो दाइले मिठो छ यो लाइफ भने के छ र होइन एक दिनको आउने हो रमाइलो गर्ने हो यस्तो ठाउँमा चिल्याक्स भाडामा नेपाल केटाहरू दामी छ है त ल गाइजहरू अहिले अब पर्किङ बेल भेटौँला गाइजहरू हामी चाहिँ आयो होइन यहाँसम्म आयो यहाँ बाइकहरू राखेको छ छोटोदार जान चाहिँ ऊ कता हो ऊ त्यो माथिको टाढो गएको हो होइन हामी त्यो चाहियो होइन सागर दाई कस्तो हो लो हुनुभयो कि क्या हो सागर दाई लो भएको आइदिनु पऱ्यो मेरो दाई छिटो सागर दाई केही भनिदिनु पऱ्यो मेरो भाइको हाम्रो भाइको हजुरको भाइको च्यानलमा भाइको च्यानललाई सब्सक्राइब हाल्नु पऱ्यो सपोर्ट गर्नु पऱ्यो अरू भने त्यस्तै हो नि होइन मिठो आफ्नै त मिठो दाई होइन अनि कतिको थाकिदिनु भयो त थाक्यो यार भोक लाग्यो कि थाक्नुभन्दा नि बाबालाई कति बजी एक दुई बजेर दुई बज्नु लाग्यो अनि गाइज अब तल गएर भेट्छौँ है होइन दाई हो नि आफ्नै त हो नि के छ र सागर दाईसँग राई केटाहरू बसेको छन् सही हानी पर्नु त हिट ढुङ्गै ढुङ्गा खाल्टै खाल्टो छ क्या अरूभन्दा पनि फुल्ली अफ रोड है है अहिले बोल्ने अप्ठ्यारो लाग्यो क्या बोल्ने अप्ठ्यारो लाग्यो क्या हजुर ए यार खानेपछि आउँछ थाहा छ म त यस्तो खुसी छु दाई होइन ला छोडिदिउँ क्या कहिलेदेखिको होइन दाई कहिलेदेखिको कहिलेदेखिको प्लान आज सक्सेसफुल भयो हाम्रो दाइसँग देख्ने लभ यु सागर दाई धेरै माया छ मेरो दाईलाई यहाँ त जानै सकिँदैन हातै खर्चा जस्तो फिल हुन्छ ए है लास्टै माथि दाई त्यहाँबाट नि अब बाइक राखेर हिँडेर भन्दा थोरै हो त दाई वाइल्ड माथि फाइनल्ली आयो है ओ ढुक्क ल यत्रो अब उकालो मिठो चढ्यो भ्याप्सानी बेला भयो भ्याप्सानी हो चट्टपारामा
खाना साना सब भयो अब हामी यहाँबाट जानला कटल लाएर हाम्रो सागर दाई अब हिँड्न ला हिँड्दै हामी हिँड्नु पऱ्यो खाना साना खाएर टिचर यस्तै आफ्नै त हो नि होइन गाह्रो छ त्यही मात्र भन्न आउँछ के गर्नु अब गाह्रो छ सबजना हिँड्नु लाग्छ है सो हामी चाहिँ फर्किँदैछौँ घर होइन कटल लाएर यहाँबाट फर्किँदै हो होइन त्यही हो गाएर गाइस हामी यहाँबाट छुट्टी लगाएको होइन हाम्रो सागर दाई हामी छुट्टी ल है यहाँबाट ल है त सबैजनाले माया गरिदिउँ हामी दुवैजनालाई होइन दाइ के छ आफ्नै त हो नि होइन सबजना बसेर हामी यहाँबाट अब जान्छौँ होइन ल बाई भनिदिउँ सागर दाई आजको भ्लग यति नै है त लगाइस टेक केयर किप लभिङ बाई बाई है त झाप्पा हान्दिनु नि दाई